समादरणीय भगवत प्रेमी भक्तजन, श्री स्वस्थानी माता देवी भगवतीको प्रारम्भमा सबैले हातमा पुष्पाञ्जली लिनुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैः स्तवैः वेदैः साङ्गपदोग्रमोपनिषदैः गार्ह्यन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमदचन्दनचतिजलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समस्त भक्तजनहरूले पुष्प अर्पण गर्दै अब कथा श्रवण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अथ द्वादशोध्याय कुमाजी आज्ञा गर्नुहुन्छ अथे मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पायो। अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कथे कन्या थिइन् भने हजार सूर्यको तेज जस्तै तेज भएकी, रक्त वर्ण र कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणी युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाग्न पठाएर विधिपूर्वक निवारण गराए। अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हिमालय यस बालिकाको नाम पार्वती राख्यौँ। पार्वती राख्यौँ गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यदि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको अथवा त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्य आदि दक्षिणा दिई प्रणाम गरेर विदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षको चन्द्रमा चाहिँ दिनदिनै बढेर ठुलो भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन् र यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान् कहाँ गएर भने, हे वैकुण्ठनाथ हिमालयकी कन्या पार्वती, सबै तरले तिम्रो योग्य छन्। कति भने लक्ष्मीभन्दा पनि सुन्दरी 32 लक्षणले उक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान् आज्ञा गर्नुहुन्छ। हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन। म अहिले नै गएर पक्का निदो लिएर आउँछु। यति भनी तुरन्त हिमालय कहाँ पुगे। हिमालयले पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठबाट विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनायो। अनि हिमालय पर्वतले आफ्नै कन्या तिमीलाई दिन्छु भने, यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर विदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी। नारद हजुरलाई धाइरहेकी छु। मेरो पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भएर यहाँ लुग्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर। हे प्रभु, मेरो इच्छा पूर्ण गर। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिए मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिन उसै माफी गरे, इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू
आएर पार्वती घर गइन, छोरी आएकी देखेर रिसाएको हिमालयले भने, हे पुत्री तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालक कालदेखि नै श्री महादेव स्वामी पाउँ भनी उनैलाई धाइरहेकी छु र उनैको ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुग्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारनका दिन वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा चाहिँ भविष्यवाणी गरेको सम्झी चुप लाग्यो। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउँला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिँदा फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अगाडि श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो। हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे छ इच्छा सो वरदान माग, म दिन तयार छु। विष्णु भगवान्ले त्यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, हे परम ब्रह्म परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, ईश्वर, त्यस व्रतको विधान के हो? त्यसमा के गर्नुपर्छ? यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ्ग काटे स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अचेटा, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान र जाता जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी आर्सी तामाको थालीमा ओमकार लेखी गङ्गाजल स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन लगाई पिताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकि स्तोत्र पाठ जप ध्यान गरिसकि अर्घ दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेश्व मातृका स्थितास्तः खड्गम त्रिशूलम चौर्दम च खड्गम त्रिशूलम चौर्दम च अर्धे च वरमोत्पलम चतुर्भुजम त्रिनेत्रां च सर्वालङ्कार भूषितम सुवर्णवत विकासा वा स्वस्थानी जगदेश्वरीम्। अष्टदल पद्ममा अष्ट मातृका, त्यसमाथि खड्ग त्रिशूल वर निलोत्पल हातमा धारण गरेकी चार बाहु र तीन नेत्र भएकी अनेक प्रकारका अलङ्कार पहिरिरहेकी अनेक आयुध लिएकी पितवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यति श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वर भनी मनमनै उनीसित इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा आठ रोटी, आठ अचेता, आठ बेली पुष्प, आठ पाना, आठ कुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरो नभए मृत छोरालाई दिनु र मृत छोरो पनि नभए जुन जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरा फलानुकामना पुनः होस् भनेर गङ्गामा बगाइदिनु सय रोटी, आफूले फलार गर्नु, रातमा जागराम बसेर श्री स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु, यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवान्ले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवाद श्री स्वस्थानी परमेश्वर व्रत कथायम श्री विष्णु स्वस्थानी व्रत उपदेश वर्णम नाम द्वादशोध्याय। हरिहरि समादरणीय भगवत प्रेमी भक्तजन, कुनै पनि एउटा राम्रो शुभ कार्यको थालनी गरियो भने, मनले सङ्कल्प गरियो भने त्यो शुभ कार्यको थालनीलाई भगवान्ले पनि साथ दिनुहुन्छ र त्यो कार्य सफल हुन्छ भन्ने कुरा यसै अध्यायबाट प्रस्तुत गरिएको छ। समादरणीय भगवत प्रेमी भक्तजन,
पुनः पुष्पाञ्जली लिनको लागि म हार्दिक अनुरोध गर्दछु। हरिओम ओम उपनयेत मङ्गलम वा सकल जगन मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दलन भिक्षण कृष्ण काले वर्ष दुवर्जन्य पृथ्वी शशशालिनी देशोयं शोभरहित ब्राह्मण सन्त निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरलां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्तु तुषार धवला या शुभ्रवस्त्राविता या वीणा भरदन्दमन्दितकरा या श्वेतपदमासना या प्रौमाच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यवः कायेन वाचा मनुषेन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृतेशवावत् करोमि यदि यत् सकलं परस्मै नारायण येति समर्पये तत् ल पुष्पाञ्जली चढाउनु होला। समादरणीय भगवत प्रेमी भक्तजन हजुरहरूले यतिका बेरसम्म यो श्री स्वस्थानी व्रत कथा श्रवण गरेर बस्नुभयो, हजुरहरूलाई श्री स्वस्थानी माताले मनोकामना परिपूर्ण गरिदिउन्, आँटेको काम पूर्ण होस्, कुनै पनि अधुरो कार्य छ भने आजबाट कार्य पूर्ण होस्, अधुरो कुनै कार्य नरहोस् भनी माता स्वस्थानीको चरणमा वन्दना गर्दछु।